लट्ठी बर्सिन थालेपछि त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले नगर्नु होला होइन। हामीहरूले लाठी मुरी पनि खाएका छौँ। हाम्रा साथीहरू भाइहरूलाई हामीले हाम्रो उन्नत लोकतन्त्र पार्टीको उपचार खर्च पनि हामीले वीर हस्पिटललाई गएर धेरैको बुझाएका छौँ होइन। हामी जाडोमा उडुसुपियाले टोक्ने ठाउँमा लिएर गएर डङ्ग गएर घर परिवारलाई लिएर गएर नेपाल सरकारले राखन्जेलसँग सुतिराखेका पनि छौँ। आजकै डेटसम्म पनि आज कति 6 गते होइन, पर्सि 8 गते फेरि पनि तारिक भ्याउन जानै छ। परिणामलाई नजरअन्दाज गर्न सक्दैनन्, त्यसकारण यिनीहरू डराइरहेछन्। यिनीहरूले एमसीसी टेबल गरेर पास गराउन थाल्यो भनेदेखि देशले कोल्टे फेर्ने दिन सुरु हुन्छ। एमसीसी अन्य कुरा जम्मै छोडिदिनुहोस् क्या, सेयरले राम्रो भन्नु त्यसकारण हुँदैन क्या। अब हामीले छाडै त्यसरी भने हुन्छ। शेरबहादुरले कुनै पनि चिज यो देशलाई राम्रो हुन्छ भन्यो भने त्यो देशको लागि काम छैन भनेर जाने हुन्छ क्या। यो इतिहास पनि छ क्या। अब र तपाईँलाई सुन्नु, भोलिको कुरो भन्दैछु म। अब सुन्नुहोस्, जब चर्कियो तपाईँहरू सेलायो क्या। त्यो होइन सर, त्यो होइन। हामीसँग के छ भनेदेखि हामीले अघि नै तपाईँलाई यो विदेशीको भक्तिका निम्ति टेबल गर्यो भने हामी कोल्टे फेराउँदैछौँ। हामी त्यो तयारीमा छौँ अहिले। एउटै कुरो सडकमा लिएर जाने, 10 जना मान्छे राख्ने, फोटो खिच्ने, अनि बेलुका जाने, होटलमा बसेर खाजा खाने, आज काम एमसीसीको विरोध गरेर आइयो। अमेरिकाले प्रेसर दिइरहन्छ। यही मौकामा हामी उहाँहरू एमसीसी नल्याउँ भन्दै हुनुहुन्छ, हामी खुलेआम भनिरहेछौँ अब शर्तसहितका विदेशी सहयोगहरू बन्द गरौँ। बोधराज नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। के हुँदैछ सर एमसीसी? कहाँ पुग्यो? एमसीसी त कहाँ पुग्नु, यो त यही सडकमै र सदनको फाइल सडकमा जनता नै हुने जस्तो देखियो। अनि एमसीसी पास गर्ने र नि त एमसीसी टेबल गर्ने, गठबन्धन टुक्राउने भन्ने कुरा आइरहेछ बाहिर। यी त किन गर्दैनन्? यिनीहरू गर्ने भन्ने हो र सही नै गरेर आइसक्या हुन् नि। हामीले त आन्दोलन गरेर रोक्ने मात्रै कुरा गरे हो, त्यसलाई कार्यान्वयन हुन नदिने भने हो। यी त पढ्दै नपढै सही गर्ने होइन, यो गर्नुपर्छ भन्ने कार्यक्रम अगाडि बढाइराख्ने, जग्गा अधिग्रहण गर्ने, सदनमा लिएर जाने, अनि एमसीसीको पैसा ल्याउनु पऱ्यो, खानु पऱ्यो भन्ने होइन। अनि त्यस पछाडि गएर त्यो कतिन्जेलसम्म उताबाट होइन प्रलोभनको चिजहरू हात पर्छ त्यतिन्जेलसम्म जीवित राख्ने होइन। दुहुनु गाईलाई चाहिँ दोहिराख्नुपर्छ भन्ने मानसिकता भएका यो देशका हामी नै हौँ नेता भन्ने व्यक्तिहरू, जुन हाम्रो लागि केही गर्नुपर्छ भन्ने, केही गर्ने सोच भएका, आफ्नो लागि होइन, केही होस् भन्ने सोच भएका होइन, केही गर्नुपर्छ भन्ने सोच भएका व्यक्तिहरूले राज्य सञ्चालन गरेको बेलामा यो गतिविधि बाँकी नै रहिरहन्छ। त्यसमा एमसीसी पास हुन्छ? यिनीहरूले चाहेमा गर्छन्, तर यिनीहरूले परिणामलाई नजरअन्दाज गर्न सक्दैनन्, त्यसकारण यिनीहरू डराइरहेछन्। भन्नाले कस्तो मतलब परिणाम? होइन, परिणाम यिनीहरूले एमसीसी टेबल गरेर पास गराउन थाल्यो भनेदेखि देशले कोल्टे फेर्ने दिन सुरु हुन्छ। कहाँ पुग्छ कोल्टे फेरेर सर? राजनैतिक रूपमा कोल्टे फेर्ने यी व्यक्तिहरूबाट अन्य व्यक्तिहरूको उदय अथवा यिनीहरूले आफूले भाग्न पर्ने, दौडिनु पर्ने होइन, यिनका विरासतहरूको अन्त्य हुने समय सिर्जना हुन्छ। महाकाली सन्धि गर्दा पनि त्यस्तै भन्थ्यो होला है? महाकाली सन्धिमा चाहिँ कुनै एउटा दलको विशेषबाट तत्कालीन अवस्थामा जनताले नबुझेको, दलहरूभित्र बुझेका, दलका अनिखेर जनताहरू दलको नेता नै सर्वेसर्वा हो, यो चाहिँ भगवानै हो भनेर पछि लाग्ने व्यक्तिहरू, त्यो भएका बेलामा दलभित्र तिग्रमबाजीहरू रचियो र त्यो भएर एमसीसी बुझाइयो। पर्सनल्ली फाइदा त यिनीहरूले लिएर उधारो दिएका होइन नि त। अहिले पनि त दलकै नेता चाहिँ सर्वेसर्वा हो, तिनै व्यक्तिहरू भएका हुनाले शेरबहादुर देउबा दाइ होइन, यी सबै त्यही हुन्, तिनै एउटै ड्याङका मुलाहरू हुन्। यिनलाई जति भए पनि पुग्दैन, देखिहाल्नु भयो नि। शेरबहादुर देउबा, केपी ओली जस्ता व्यक्ति जसले 70 को एज घटिसकेका छन्, 70-76 को एजमा, र पनि खाना पुग्ने सम्पत्ति नै छ, छोरछोरीका निम्ति व्यवस्था पनि गरिसकेका छ, र पनि यिनीहरू करप्सन गर्छन् अथवा कमिसन बढी गण्डकीको पैसा झिक्ने होइन, अनि एमसीसीहरूबाट यिनीहरूबाट कमिसन निकाल्ने, पैसा कहाँबाट झिके? अनि तपाईँको 3-3 अरब रुपियाँ पैसा त्यो हिजो बौला जस्तै कराउने, एमसीसी पास गर्नुपर्छ भन्दै कराउने पूर्व प्रधानमन्त्रीले 3-3 अरब रुपियाँ पैसा बाँड्यो भनेर भने होइन। कहाँबाट बाँडेछन् त्यो पैसा? बुढी गण्डकीमा तपाईँले गाडी किने होइन अस्ति? बिल माग्न जानुहोस् न,
लास्टमा छ 5%। त्यो राज्य कोषबाट चाहिँ राज्य कोषमा हो, त्यो पैसा जम्मा हुन्छ। तेलको प्रति लिटर 10 रुपियाँ दरले 5 रुपियाँ कि 10 रुपियाँ पैसा तपाईँले पेट्रोल हाल्ने बित्तिकै लिएर गएर जम्मा गर्नुहुन्छ त त्यहाँ। 5 रुपियाँ प्रति लिटर 5 रुपियाँ दरले त्यहाँ पैसा जम्मा हुन्छ। त्यो पैसा बागमतीमा 2.5 रुपियाँ दरले पैसा हुन्छ। अलिअलि काम गर्छन्, अनि त्यस पछाडि गएर यिनका मनोरञ्जन खर्चहरू यिनका पार्टीमा 6 घन्टाभित्र दुश्मनलाई आफ्नो बनाउने शक्ति निर्माण गर्ने शक्ति स्रोतै त्यही हो नि। अनि जनतालाई क्या अलिकति कस्तो भने यो केटाकेटी खेलाए जस्तो भयो, कहिले पास हुन्छ भनेको छ, कहिले आन्दोलन गरेको छ, कहिले के गरेको छ, फेरि कहिले पास हुँदैन भनेको छ। खास भइरहेको चाहिँ के हो, मतलब एमसिसी किन पास? यिनलाई हामी षड्यन्त्रकारी भन्छौँ होइन। यी षड्यन्त्रकारीहरू हुन्। यिनीहरूको नियत कस्तो छ भनेदेखि आफू अनुकूल बनाउनका निम्ति पहिला झगडा गर्ने मान्छेहरू, अलिकति बुद्धिमान झगडा गर्ने मान्छेले दुईवटा किसिमले झगडा गर्छु भन्थ्यो अरे क्या। भागेर ठोक्ने कि ठोकेर भाग्ने भन्नु। हेर्नुहोस् है, आफूभन्दा अलिकति कमजोरै मान्छे छ भनेदेखि, आफू दौडिन सकिन्छ भनेदेखि पहिला भाग्ने रे, भागेपछि उसले लखेट्छ, लखेट्दाखेरि थाक्छ, थाकेपछि कुट्नुपर्छ भन्ने एउटा नीति लिन्छ अरे मान्छेले। अनि अर्को, त्यहाँ झुन्ड बढी छ भनेदेखि आफूले भाग्ने ठाउँ हेर्ने, ड्वाङ्गा हान्ने, भाग्ने। थाकेर भाग्ने कि भागेर के हानेर भागेर हान्ने कि हानेर भाग्ने नीति त्यस्तो लिए नि। त्यो थोरै हुँदाखेरि त्यस्तो रणनीति लिनुपर्छ कुट्ने बेलामा भनेर मान्छेले भन्थे। यी मान्छेलाई थकाउने फकाउने हरेक कुराहरूको प्रोपोगन्डा गर्छन्। यी षड्यन्त्रकारीहरू हुन् र यिनीहरूले राष्ट्रहित काहीँ पनि हेर्दैन। मान्नुहोस् न, यदि एमसिसी देशको लागि एकदम हितकारी छ भने यो कारणले, जस्तो यिनै डाकाहरू होइनन् भने यिनले मेरो पार्टी यो कारणले राम्रो छ, यस कारण हामीलाई भोट हाल्नुहोस् भनेर जनताको माझ जान्छन् नि त। यी त्यहाँ काङ्ग्रेस पनि जान्छ, एमाले जान्छ, राप्रपा जान्छ, हरेक पार्टीहरू जान्छन्। मानिलिउँ हाम्रो पार्टी पनि जान्छ। जाँदाखेरि चाहिँ यो कार्यहरू हामी गर्छौँ भनेर जनताको चित्त बुझाउन जान्छौँ। चित्त बुझेर जनताले मत दिए पछाडि त्यसले नेतृत्व गर्छ होइन। यो राष्ट्रको हितमा छ भनेर जनतालाई चित्त बुझाउने गरी यिनीहरू त्यो एजेन्डा चाहिँ किन बोक्दैनन् भनिरहेछन् त। शेरबहादुर देउवाले कल फ्रीमा आउँछ त्यत्रो पैसा किन नलिनु भनिरहेछन्। त्यो थर्काइ भनेर उसलाई आउने कमिसन छोड्नु हुँदैन भनेपछि सबैभन्दा अहिलेको तपाईँको एमसिसी अन्य कुरा जम्मै छोडिदिनुहोस् क्या, सेयरले राम्रो भन्नु, त्यसकारण हुँदैन क्या। अब हामीले छाडै त्यसरी भने हुन्छ। शेरबहादुरले राम्रो, शेरबहादुरले कुनै पनि चिज यो देशलाई राम्रो हुन्छ भन्यो भने त्यो देशको लागि काम छैन भनेर जाने हुन्छ क्या। यो इतिहास बनिसक्यो। अब यो एउटा सम्पदा बनिसक्यो, किनभने ऊ आफूलाई पर्सनल्ली फाइदा नहुने गरी कुनै पनि काम गर्दैन। र माफियाहरूको लागि सबैभन्दा सजिलो, विदेशी एजेन्टको लागि सबैभन्दा कम्फर्टेबल पात्र भनेको शेरबहादुर देउवा हो। यो कम्फर्टेबल छ सबैको त्यो माफियाहरूका लागि, किनभने यो लेनदेनमा विश्वास गर्छ नि। त्यस्ता व्यक्तिको हातमा राजनीति गएको हुनाले ऊ आइदिँदाखेरि तपाईँको तस्करहरूको लागि सहज हुन्छ। ऊ आइदिँदाखेरि तपाईँको नीतिगत भ्रष्टाचार गर्न सजिलो हुन्छ। ऊ आइदियो भनेदेखि आफ्ना कुराहरू पास गराउन सजिलो हुन्छ। जबकि 2-4 पैसामा घुस खाए पछाडि जुनसुकै काम पनि गरिदिने कर्मचारी हामीले कार्यालयमा भेट्यौँ भने उसँग हाम्रो सम्बन्ध छ भने कुनै पनि काम गराएर फर्किनलाई हामीलाई सहज वातावरण हुन्छ। त्यो नगइदियो हुन्थ्यो, त्यो हुँदै हामीले दैनिक कारोबार त्यहाँ गर्छौँ भनेदेखि त्यो व्यक्ति भएदेखि हामीलाई काम गर्न सहज वातावरण बन्छ भनेर हामी त्यो मान्छेसँग चिन्जान गर्न सक्छौँ। हरेक पब्लिकले गर्छ। त्यही यो देशका माफियाहरूको लागि होइन, अनि विदेशी चलखेलका लागि र यसका लागि चाहिँ कम्फर्टेबल व्यक्ति भनेको शेरबहादुर। त्यही भएर 2/3 सरकार ढालेर 1/4 सरकारको प्रमुख दलको नेतालाई देशको प्रधानमन्त्री बनाइयो। यो त षड्यन्त्र हो नि। कुरो कहाँ आयो भने तपाईँले भन्नुभयो के अरे फकाउँछन् थकाउँछन् अनि यिनीहरूले पास गर्छन् भनेर। तपाईँको पार्टी पनि लामो समयदेखि एमसिसीको विरोध गर्दै आएको, जनतालाई चाहिँ एमसिसीबारे बुझाउँदै आएको। अन्तिम भनेका छन्, कार्यसूचीमा गयो भनेका छन्, पास हुन लाग्यो भनेका छन्। त तपाईँहरू सडकमा देखिनु भएन कि तपाईँहरूले चाहिँ भाग बढ्नु? हामीको काहीँ कतै हामीले छोडेका नि छैनौँ। तपाईँको मिडियामा भर्खरै भन्दैछौँ हामी यिनलाई त्यो गराउँदैछौँ। सुन्नुहोस् न, सडकमा हामी किन छैन? ए सर सुन्नुहोस् न, हामी होइन त्यो नभन्नुहोस् सर। हामीले गरेका एमसिसीको विरुद्ध हामीले गरेका हरेक गतिविधिहरू इफेक्टिभ छन्।
र तपाईँलाई सुन्नु भोलिको कुरो भन्दैछु म। अब सुन्नुहोस्, जब चर्कियो तपाईँहरू सेलायो के? त्यो होइन सर, त्यो होइन। हामीसँग के छ भनेदेखि हामीले अघि नै तपाईँलाई यो बस सुरु गर्दै मैले एउटा शब्द प्रयोग गरेँ, यिनले जनताका आवाजहरूलाई, सडकको आवाजलाई नजरअन्दाज गर्दै होइन विदेशीको भक्तिका निम्ति टेबल गर्यो भने हामी उल्टे फेराउँदैछौँ। हामी त्यो तयारीमा छौँ अहिले। एकदमै बुझ्यो। कस्तो कुरो चाहिँ कस्तो बुझ्यो नि तपाईँहरू? पहिला टेबल होस्, पास होस्, अनि यिनीहरूलाई नतिजा हामी देखाउँछौँ। पासै भइसकेपछि त्यो मात्र होइन, हामीहरूको जनता सचेत गराउने कार्यक्रम हामीसँग कन्टिन्युटी छ, कन्टिन्यू नै छ। भित्री षड्यन्त्र त पास एकदम सधैँ छ। होइन, तपाईँहरूको भित्री षड्यन्त्र त त्यो होइन। हामीलाई एउटा मात्रै आश, तपाईँको राजनैतिक यिनै डाकाहरूबाट सिकेको, यिनै उसबाट सिकेको उसले चाहिँ एकै दिन कम्तीमा मलामी जाने बेला त मरेकै दिन गइन्छ नि। मैले अगाडि नै भनेको छु नि, यिनले त्यो षड्यन्त्र गर्नै थालेको बेलामा हामी छरिएका शक्ति पनि एकैचोटि एकसाथ निक्लिन्छौँ भन्ने कुराको त्यो आश गरेको हामीले एउटा त्यो कुरो तपाईँसँग व्यक्त गरे हो। सुन्नुहोस्, र यिनले टेबल गर्न पनि सक्दैनन्, यिनीहरूले गर्न सक्दैनन्। र यिनीहरूले मैले अघि नै भनिसकेँ, यी थकाउने अनि फसाउने हरेक पटक सुन्दा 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 यो जेसुकै होस् भन्ने अवस्थामा, जस्तो तपाईँ हामी बिरामी पऱ्यो भनेदेखि, कोही बिरामी पऱ्यो हाम्रो परिवारको सदस्य भनेदेखि, त्यो बिरामीको कष्ट देख्दै देख्दै लिएर जाँदा मान्छेको मृत्यु हुँदाखेरि रुहाबासी गर्ने मान्छेले तै मरो बल्ल सुख पायो भन्ने दिन आउँछ। त्यस्तो षड्यन्त्र यिनीहरूले गर्न थाले हुनाले इनर्जी बाँकी राख्नुपर्छ भन्ने कुरो हो हाम्रो। त्योभन्दा पनि तपाईँहरूले चाहिँ आन्दोलनलाई छैन फित्तलो बनाइदिइराख्नु भएको छ। छैन, तपाईँहरूलाई पटक पटक आन्दोलनको एउटा कुरा हाम्रो समूहका साथीहरू पनि फोन गर्दा पनि फोन उठाउनुहुन्न, आन्दोलनमा चाहिँ ऐक्यबद्धता जनाउनु भएको छैन भन्ने कुरा आइरहेछ। कसले? हामीले? तपाईँको हामीले किन भन्दैन? अध्यक्षसँगको हामीले अस्तिको पनि टेबल नहुँदाखेरिको भोलिपल्टको हामीले बानेश्वरको कार्यक्रम गरेको हो। अरूले सर्लक्क लिएर गरे, हामीले अब त्यो कार्यसूचीमै पेश नगर्ने गरी हटाउनुहोस् भनेर हामी सचिवालय सुन्नु न। ज्ञानबहादुर साईहरू विचारमा भिन्नता भए पनि, वैचारिक भिन्नता भए पनि गएर कम्युनिस्टहरूको मञ्चमा उभिएर चाहिँ कार्यक्रम गर्नुभएको छ, ऐक्यबद्धता जनाउनु भएको छ। तपाईँहरू चाहिँ नजाने, तपाईँहरू चाहिँ आन्दोलनलाई फित्तलो बनाइदिने? त्यो छैन। हामीले एउटै कुरो सडकमा लिएर जाने, 10जना मान्छे राख्ने, फोटो खिच्ने, अनि बेलुका जाने, होटलमा बसेर खाजा खाने, आज काम एमसिसीको विरोध गरेर आइयो, यो खाले काम गरेर त्यो हरेक दिन गर्दै लिएर जाने, त्यो एउटा झुन्डहरू बोकेर मात्रै लिएर जाने र जहाँ जहाँ इफेक्टिभ तरिकाले हान्नुपर्छ ती कुरामा चाहिँ सहभागी हुन भन्दाखेरिको ती कुराहरू के भनेर खोज्ने बेला त अब सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, मानेन उसले तपाईँहरूको इफेक्टिभनेस कहाँ देखा पर्यो भन्नुहोस् त? टु बी रेकर्डेड हामीले एम्बेसडरलाई भित्र गएर पत्र बुझाएका छौँ। अस्तिको दिन मात्रै हामी, अस्तिको दिन मात्रै 2028 गते होइन, मङ्सिर 28 गतेकै दिन हामीले संसद सचिवालयमै गएर उन्नत लोकतन्त्र पार्टीले यो एमसिसीको कार्यसूचीबाटै सदाका लागि हटाइयोस् भनेर ज्ञापन पत्र दायर गरेर बसेका छौँ हामी। 28 गते हरेक चिज हेर्नु विशाल आन्दोलन थियो, कतिको टाउको फुट्यो होइन? तपाईँहरूको चाहिँ फेरि आन्दोलन अलिकति परतिर, अलिक उतातिर, अलिक फरक, अलिक भिन्न, त्यो होइन, त्यो त्यसलाई चाहिँ नभन्नुहोस्। किनभने बानेश्वर माइती घर हाम्रो मात्रै होइन, हाम्रो मात्रै होइन, हामी यो विरुद्धमा 22-23वटा दलहरू छ, हामीले एकबद्धता पनि गरेकै छौँ। कम्युनिस्ट अभियन्ता मिल्न सक्ने, तपाईँहरू चाहिँ मिल्न नसक्ने होइन, हामीले मिल्न नसकेको भन्ने नि छैन। हाम्रो सङ्गठन अगाडि बढेर जानलाई नै यिनै जनता काङ्ग्रेस, एमाले, राप्रपा, अभियन्ता यिनीहरूको साथ सपोर्ट भयो न भने हाम्रा एजेन्डाहरू स्थापित हुने हुन्। अलिकति पृथकतावादी देखाउने कोसिसमा चाहिँ तपाईँहरू जनताबाट अलिकति बाहिर हुनु भएको छ क्या? यो कुरा एक्नोलेज गर्नु होइन, जनताबाट त बाहिर भएको हुँदै होइन। जनतालाई हामीले केही कुराहरू चाहिँ इफेक्टिभ भिडबाट मात्रै ननिस्कौँ, भिड सँगसँगै त्यसको निचोड पनि निकालौँ। र हामी जहिले पनि हामी केही गरौँ भनेर पार्टीमा खोल्या मान्छे होइनौँ नि त, हामी केही होस् भन्ने नियतले पार्टी खोलेका मान्छेहरूको केही न केही पृथकता हुन्छ नि। केही गरौँ भन्ने मान्छेहरूले केही गर्ने हो अनि आफ्नो भर्ने हो, केही होस् भन्नेलाई भर्नु पर्दैन। संसद सचिवालयमा बुझाएको तपाईँहरूको ज्ञापन पत्रले अब एमसिसी रोक्यो?
सुन्नुहोस् न, यो त फतिमा यहाँ सुन्नुहोस् सुन्नुहोस्, होटलमा गएर अमेरिकाले नै गर्यो। सुन्नुहोस् न, होटलमा गएर तपाईले अमेरिकाले नि भन्नुभएको थियो। सुन्नुहोस्, के भयो? अमेरिकाले गत वर्षको असारमै अब यो भित्र तिमीहरूले आफ्ना प्रक्रियाहरू पुर्याएनौ भने जुन कम्प्याक्टमा लेखिएका छन् ती कुराहरूमा भएन। यो त सुन्नुहोस् अनगोइङ भनेको छ यो त। सुन्नु यो त तपाईँ- अब त्यो भने पछाडि त्यो समय रोकियो। त्यसपछि अस्ति फेरि फतिमा आइन्, थपियो समय। यो त फतिमाले 14 दिने अल्टिमेटम दिएर गइन्, 16 दिनका दिन यिनीहरूले त्यही गरे। अनि 15औं दिनका दिन हतार नारायण खड्कालाई परराष्ट्र मन्त्री नियुक्ति गरेर यिनीहरूले इन्डिया पठाए, जिस्ट कुरा चाहिँ के त्यो हो अमेरिका भने- पठाए। जिस्ट कुरा चाहिँ के हो भने एमसीसी इज अनगोइङ प्रोसेस, यो कहिले पनि रोकिँदैन, चाहे नेपालले ल्याओस् नल्याओस् अमेरिकाले प्रेसर दिइरहन्छ भन्नुभएको छ आज। हो, अमेरिकाले तपाईँले प्रेसर हामीले दिइरहन्छ। हटायौँ, हामीले रोक्यौँ। यही मौकामा हामी उहाँहरू एमसीसी नल्याउँ भन्दै हुनुहुन्छ, हामी खुलेआम भनिरहेछौँ अब शर्तसहितका विदेशी सहयोगहरू बन्द गरौँ। जबसम्म देश यिनै जनताले नबनाएसम्म यो देश बन्नेवाला छैन। माओले नेतृत्व गरेको देशमा माओको विचारले चाइनाको प्रगति भएको छ, माओकै कम्युनिस्ट व्यवस्था लागू भएर अर्को देश चाइना जसरी विकास भएको मैले देखेको छैन विश्वमा। जर्मनको विकास, रसियाको विकास, जर्मनको विकास तिनै कम्युनिस्ट नेताहरू भएका बेला भएको देखिया छ। लेनिनले गरेको रसियाको विकास देखिया छ, लेनिनवादबाट नेपालको विकास भएको मैले देखाएको छैन। हो, अस्तिको अन्तर्वार्तामा त्यही भन्नुभयो, लेनिनले रसिया बनाए, स्टालिनले रसिया बनाए, पुटिनले रसिया बनाए, माओले बनाए, सी जिनपिङ हाम्राले सिद्धिआए। हाम्रो पृथ्वीनारायण शाहले हाम्रो पनि देश बनाएको छ। तपाईहरु देश त यो देश त कसले यिनका छन् नि, पथमा नआउने, महेन्द्र पथमा नआउने, नो, आन्दोलनमा तपाईहरु संयुक्त ऐक्यबद्धता पृथ्वीनारायण शाहले हामीलाई, सुन्नुहोस् न, पृथ्वीनारायण शाहले हामीलाई आजको डेटमा पनि डडेलधुरादेखि होइन इलामसम्मका, ताप्लेजुङसम्मका सबै साथीहरूलाई हामी नेपाली हौँ भन्ने कुरामा गौरवान्वित बनाएका छन्। हाम्रो देशको सीमा के हो भन्ने त्यो कुराको हामी केही हदसम्मका सीमा घटे होलान्, तर पनि अहिले विद्यमान सीमाहरूमा हामी नेपाली भएनौँ भनेर हामीले त्यसलाई अस्वीकार गरेकै छैनौँ। तत्कालीन आवश्यकता अनुसारको राज्य एकीकरण गरेर त्यो चिजको संरक्षित भएको हुनाले बाउको जसरी पैतृक सम्पत्तिमा अंशको दाबी गरेका छौँ, त्यसै गरी पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालीहरूले गरेको एकीकृत जमिन र त्यसको संरक्षण र त्यो आजसम्मको संरक्षित जमिनलाई हामीले नेपाल भनेका हौँ। अब हेर्नुस्, राजाले देश बेच्दो रहन्छन् नि त, राजसंस्था चाहियो भन्न तपाईँहरू किन हिचकिचाउने? अब प्रचण्ड त हिजो राजासँग एकता गरेर जान खोजेका रहेछन् भन्ने कुरा त अहिले केपी ओलीले बोलिसके। या सुन्नुहोस्, जसले सत्तामा पुग्ने मात्रै उद्देश्य बोकेको हुन्छ, जसले सत्तामा पुग्ने मात्रै उद्देश्य बोकेको हुन्छ, उसले सत्तामा जाने हरेक श्रेणीमा पाइला टेक्छ। पार्टी खोलेपछि सत्तामा जाने होइन तपाईँहरू, कसको बाहिरी चिज चाहिरहने हो। हामीले भनेका छौँ हाम्रो उद्देश्य केही होस् भन्ने हो र सुन्नुहोस्, केही होस् भन्ने हो। हामीलाई काङ्ग्रेसले, एमाले, राप्रपाले, जुनसुकै पार्टीले उन्नत लोकतन्त्र पार्टीका एजेन्डाहरू स्वीकार गर्ने भनेदेखि हामी उसको झन्डा बोक्न सक्छौँ र पटक पटक तपाईँलाई भनेका छौँ। राइट टु रिकल, राइट टु रिजेक्टको व्यवस्था गर्न सक्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने होइन, त्यसमा अनि त्यसपछि गएर सांसदले मन्त्री हुन नपाउने, जनताका सबैभन्दा शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, वैज्ञानिक कर प्रणाली त्यो हुनैपर्छ भने यी कुरा सपोर्ट गरेर भोलि बिहानै कसैले हामीलाई तपाईँहरूका कुराहरू चित्त बुझ्ने भयो, तपाईँ र हामी एकसाथ जाउँ भन्यो भनेदेखि त्यतिखेर त हामी आउँछौँ नि, ढुङ्गा आनलाई सँगै जाउँ। व्यक्ति तिनै हुन्, हवाई पर्दैन, चप्पल पड्काएर हवाईजहाजमा सयर गर्नेवालाहरूले देश बनाउँछन् भन्ने कल्पना नगरौँ। पारदर्शी अर्थनीति ल्याउँ भन्दाखेरि स्वीकारी जो आउँछ त्यसैसँग लाइन बज्दैछौँ हामी। विप्लवले स्वीकार आए, विप्लवसँगै जान्छौँ हामी होइन। काङ्ग्रेसले भोलि बिहान शेरबहादुर अहिलेसम्मको खरो विरोध गरेर आएको शेरबहादुर देउवाले यी कुरा चाहिँ सही हुन्, यो जनताको हितमा छ, ल कार्यान्वयन गर्ने भन्यो भनेदेखि हामीसँग किन जान सक्दैनौँ? त्यो कुरामा जुन चाहिएको हो त्यो चिज भएपछि हामीलाई त्यो कुरामा त राज संस्था पनि पोजिटिभ छ भन्ने कुरा देखियो नि त। राज संस्थाले हिजो वैकल्पिक खोलिएको त्यो साझा विकासशील भन्नेका रविन्द्र मिश्र अहिले राज संस्था तपाईँहरूकै राइट टु रिजेक्ट, राइट टु रिकल, एभ्रिथिङ सबै कुरा लिएर अहिलेसम्मको सबैले राजाको शब्द जुन उठाएको छ, राज संस्था सहितको एजेन्डा बोकेर यो कार्यहरू गरेर जनताको हित गर्ने भनेर राजा ल्याउने गरी कसैले बोलेका छैनन्, कसैले बोलेका छैनन्। यी केवल यी जोसुकै बोलेका हुन्, लेखेर दिन्छु। राजाको सेन्टिमेन्ट जनता विचार छ,
त्यो शब्द बोले पछाडि हामी प्रति भिड जम्मा हुन्छ र नेतृत्व हत्याउन हामीलाई सहज हुन्छ भन्ने जसले विचार राख्यो त्यसले राजा काँधा बोकेका छन्। र हामीले त एउटा व्यवस्था हो नि त, राज संस्था भनेको एउटा व्यवस्था हो नि त। राजा प्रत्यक्ष निर्वाचित राजा भएर त्यो खाले विकास गर्छौँ हामी देशमा भनेर 51%मा त स्वीकार्छु भनेर त मैले पटक पटक टेबल ठटाठटा भनेको छु त। जनमत सङ्ग्रह गरेर देखाऊ भनिरहेका छन् त। ठिक छ, जनमत सङ्ग्रह भनेर जनताको अभिमतमा हामी जनमत सङ्ग्रह गर हामीले भनेनौँ, किनभने हामी अहिले कम छौँ। जनमत सङ्ग्रहमा हामी विजय हुँदैनौँ, हामीले यतिखेर स्वीकार्दैनौँ जनमत सङ्ग्रह। किन? हामीले जनताको बिचमा हाम्रा एजेन्डाहरू पुर्याइसकेका छैनौँ। हाम्रा एजेन्डाहरू पुगिसकेर जनताको एक्सेप्ट हुने भनेदेखि हामी चाहिँ आऊ न त चुनावमा भन्नु कुन ठुलो कुरो छ? आवश्यकता अनुसार त बोलिहाल्छन् नि। भोलि बिहान यो गठबन्धन फुट्यो भने शेरबहादुरले के भन्छन् प्रचण्डलाई? सरी दाइ मैले मापमै भन्छन् र 2074 सालको महाअष्टमीको दिन मलाई याद आयो त्यति सम्झनुहोस् भनेर थर्काउँदैन शेरबहादुरले। ठिकै छ, त्यो आफ्नो ठाउँमा छ। म अलिक तपाईँहरूतिरै फोकस छु क्या। तपाईँहरू जनताको मन जित्ने पनि नगर्ने, जित्ने कुरा पनि नगर्ने, अनि कसरी चाहिँ चुनाव जितिन्छ? कसरी तपाईँहरू आफ्नो एजेन्डा चाहिँ अगाडि बढाउनु? यहाँ सुन्नुहोस्, आजको डेटसम्म यी कुराहरूमा एउटा दुईटा चुइँदै पोखिँदै जेसुकै होस् अथवा अरू व्यक्तिहरूबाट पनि स्वतःस्फूर्त रूपमा यी एजेन्डाहरू स्थापित हुँदैछन्, बोलिँदैछन्। जस्तो सांसदलाई मन्त्री नदिउँ भनेर लिङ्गदेनले अस्ति बोल्दै थिए होइन? रविन्द्र मिश्रहरू राइट टु रिकल, राइट टु रिचेकको बारेमा कुरा गरिदिइराख्नु भएको छ। यो कुरा तपाईँले अस्ति पनि भनिसक्नु भयो नि त। त्यसो भए त पार्टी नखोलाए भए हुने रहेछ अभियान। होइन हामीले सुन्नुहोस् न, त्यो होइन, हामी यो कुरा हुनुपर्छ भनेर 10औं वर्षदेखि करायौँ, तर कार्यान्वयनमा कसैले पनि लिएर आउनु तयार भएन। अब हामीले एउटै विकल्प के गरेका छौँ भनेदेखि हाम्रा एजेन्डाहरू कुनै पनि दलका व्यक्तिहरूले लागू गर्यो भने हामीले खोजेको राज्यमा त्यही व्यवस्था हो, त्यो गरून्। यदि यिनले गर्दैनन् भने हामी छौँ भनेर पो दल खोले त। यिनले स्वीकार्दैनन् र यही आफ्नै स्वार्थका निम्ति गर्ने व्यक्ति व्यवस्था विचार विद्यमान राख्ने हो भने यिनको विकल्प हामी छौँ। यिनले नगरे हामी गर्न सक्छौँ, हामीसँग आँट र हिम्मत छ भनेर पो गरे हो त। तपाईँले पसल चाहिँ खोल्नु भयो, अहिले सटर उगार्नु भएको छैन? जस होइन, अहिले चाहिँ तालचा खुला छ, हाम्रो सटर खुल्ला छ। हाम्रो सटरमा त्यो चिज पाइन्छ। यी 4वटा चिज अरू कसैले घरमै उत्पादन गरेर फलाउँछ भने पनि हामीलाई स्वीकार्य छ, किनभने त्यसको उपभोग हरेक जनताले गर्न पाउनु पर्यो। अब अहिले यसो म पनि मानिसहरूतिर घुमेर आएको मान्छेहरू होइन, कति तडपेका छन्। अब एमसिसी पास हुन लाग्यो भन्ने चिन्तामा छन्। आन्दोलनका चरणबद्ध आन्दोलनहरूका होइन कार्यक्रमहरू उहाँले राखेका छन्। अब तपाईँहरूको चाहिँ के छ त आन्दोलनका अलिकति बताइदिनुहोस् न। तपाईँलाई कहिले खालि सँग पुग्ने, सुन्नुहोस् न, श्रद्धाञ्जली, श्राद्ध के मात्रतिर लाग्यो? कुनै पनि अहिले तपाईँले गर्ने परेन। हामीहरूको बिचबाट जुन यो आन्दोलनको बिचमा कहीँ कतै पनि कुन दिन तपाईँले त्यो देख्नुहुन्छ हाम्रो एजेन्डाहरू हामी त्यतिखेरै क्रिएसन हुन्छ। कसरी आउँछ भन्ने कुरो त्यतिखेरै क्रिएसन हुन्छ र त्यो यस्तो हट हुन्छ कि एकचोटि सरकारले सोच्न बाध्य बनाइहाल्छौँ, हामी बनाइहाल्छौँ। तपाईँले ढुक्क हुनुहोस् न, एमसिएले एमसिसीको पैसा लिएर आएर एमसिसीको अमेरिकन पैसैले नुवाकोटमा एउटा इँटा मात्रै थपेर हेरोस् न, जतिखेर हाल्छ उतिखेर फाल्छ त। काठमाडौँमा कराएर के गर्नु? त्यहाँ इँटा थपै छ। मसो छ कहाँ इँटा खन्याली छैन। हामीले थाहा पाइसक्यो नि, जहाँ इन्फ्रास्ट्रक्चर बनाएको छ त्यहाँ तपाईँले कब्जा गर्नु भएन, जहाँ बाँझो खेत छ त्यहाँ कब्जा गरेर आउनुभयो। कुन कहाँनिर गरी छ? कहाँनिर? तपाईँले जहाँ त्यहाँ त हामीहरूको 501 सदस्यीय प्रतिगमन समिति हामीले जहाँ जग्गा हामीले गाडेका छौँ त्यो हाम्रै कब्जामा छ अहिले। त्यहाँ हाम्रो 501 जनाको सङ्घर्ष समिति छ। त्यहीँ त्यो पनि त्यही जग्गा बेच्नेवालाहरूको त्यही छ। समिति 501 जना छन्। जग्गा बेच्ने नभन्नुहोस्, त्यो नेपालीका छोराहरू हुन्। ती कटिबद्ध छन्। त्यो जमिनमा अन्य कामहरू गर्न सकिन्छ। विद्युत प्रसारण लाइन नै बनाउन पाइन्छ, भोलि बिहान पनि पाइयो। तर एमसिसीको पैसा सर्टसहितको पैसा राखेर गर्न पाइँदैन। हाम्रो सत्य त्यो पैसा लिए खाए, कतिले बाइक पनि चढे, त्यो चढ्नु त्यो 4 जनाको होला। ऊ सुखले पाएर काठमाडौँ सरिसक्यो, कोही बटारमा गएर खेत किनिसक्यो,
त्यो पैसाले कसैले दारू पानी खाएर सिद्ध्यायो होला, त्यो पनि घटना घट्यो होला त्यहाँ होइन। कतिसम्मका पैसा भए पछाडि त्यो पैसो भने खर्च हुने चिज हो होइन। सुरुमा झिक्न गाह्रो हो, त्यस पछाडि अर्को जहाँ गयो नि झिके पछाडि फर्केर आउन साह्रो हो त्यो चिज होइन। त्यो चिज एकदम चञ्चलै चिज हो, त्यसमा केही भएन त्यो भएन। सुन्नुहोस् न, तपाईँलाई अहिले हाम्रो नेतृत्वमा अगाडि आउनुपर्छ भन्ने हुन्थ्यो होला। यहाँ साथीभाइहरू सबैले सुन्नुहोस् न, राष्ट्रभक्त शक्तिहरूको सबैको अगाडि आएका छन् र भिडभाडहरूमा जम्मा हुँदै गर्दाखेरिको कहिलेकाहीँ हामी बानेश्वरतिर माइतीघरतिर हाम्रो कार्यक्रमको बेलामा अरूको कार्यक्रम हुँदैन थियो होला, हामी त्यहीँनिर उपस्थित हुन्थ्यौँ होइन। कहिलेकाहीँ हामी कसैको कार्यक्रम सिद्धिसके पछाडि भन्नु पर्थ्यो होला र निरन्तर कार्यक्रम र धेरैवटा हामीहरूको जस्ता छुट्टाछुट्टै अभियानहरू राखेका, छुट्टाछुट्टै उद्देश्य राखेका साथीहरूले भिडभाड गर्दै लिएर जाँदाखेरि होइन कहिलेकाहीँ हामीहरूको त्यो ठाउँमा उपस्थिति उभिने ठाउँमा नहुन सक्छ। हाम्रै पार्टीकै बिचमा पनि त हामी 10-20 जना मान्छे बोल्ने वक्ता भयौँ भनेदेखि 1 घन्टामा बोल्नुपर्ने हुन्छ। बोल्दा हामी 6-8 जनाले नबोलिकन अरू कसैले बोल्नुपर्ने अवस्था त रहि नै हाल्छ। त्यो भनेको प्रक्रिया हो क्या। यस्तो पनि रहेछ, यो बुढो हड्डी अलि चाँडै जोडिँदैन भनेर त्यति आन्दोलनमा नजाने गर्दो रहेछ कि धेरै मान्छेहरू। अनि आन्दोलनमा गए पनि होइन लट्ठी बर्सिन थालेपछि त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँले उ नगर्नु होला होइन। हामीहरूले लाठी मुरी पनि खाएका छौँ। हाम्रा साथीहरू भाइहरूलाई हामीले हाम्रो उन्नत लोकतन्त्र पार्टीको उपचार खर्च पनि हामीले वीर हस्पिटललाई गएर धेरैको बुझाएका छौँ होइन। हामी जाडोमा उडुसुपियाले टोक्ने ठाउँमा लिएर गएर डङ्ग गएर घर परिवारलाई लिएर गएर नेपाल सरकारले राखन्जेलसँग सुतिराखेका पनि छौँ। आजकै डेटसम्म पनि आज कति 6 गते होइन, पर्सि 8 गते फेरि पनि तारिक भ्याउन जानै छ हाम्रो तारिकलाई। एमसिसीकै उषा छ अस्ति के एमसिसी पास गर्न खोज्यो भने हामी ज्यान लिन्छौँ होइन। के अब त्यो युट्युबको शीर्षक पढ्यो भने त यस्तो लाग्छ कि एमसिसी त यिनीहरूले नै रोक्छन् जस्तो लाग्छ होइन। तिनीहरूको आन्दोलन हेर्न गएँ, प्रहरीले 1 लट्ठी के वर्षाको थियो बुर्लुक्क उफ्रेर होइन, कहाँ पुगे छैन क्या। अनि आन्दोलन सक्यो होला भनेर म अफिसमा आएँ, यसो हेर्छु त फेरि उनीहरू त त्यो लाठीचार्ज बन्द भइसकेपछि त्यहाँ गएर लाइभ गर्न थालिसकेको छन्। ओल्ड वाइड फेमस हामीले एमसिसी रोक्यौँ भन्दै। कसरी रोक्यो एमसिसी त? जबसम्म एमसिसी मार्फतका व्यक्तिहरूबाट प्रयोग भएर रकम आएको छ र यिनीहरूले जहिलेसम्म जनतालाई विश्वास नगरिकन विदेशी रकम आएपछि मात्रै राज्य सञ्चालन गर्न सकिन्छ, जनताबाट उत्पादन हुँदैन, विदेशीले उत्पादन गरिदिएको उत्पादन मात्रै नल्याएदेखि यहाँको मान्छेले खान पाउँदैन र त्यो खान पाएन भने हामी सत्तामा टिक्दैनौँ भन्ने मानसिकता बोकेका राजनैतिक दलका नेताहरू हुन्छन्। तबसम्म यस्ता घटनाहरू घटि नै रहन्छ। जब जनताले केही गर्छ, हाम्रै जनताले, देशको सम्पत्ति भनेको जनता हो र जनतालाई आफ्नो लागि आफै गर भन्ने वातावरण राज्यले दिँदैन र त्यो वातावरण दिएको दिनदेखि जनताले आफैले गर्न थाले पछाडि यो देश बन्न कति बेर पनि लाग्दैन। हामीले देखेका चाहिँ वातावरण त छ नि सर, गाउँमा बारी बाजे राख्ने, काठमाडौँमा आउने गफ जोत्ने खाने है। त्यो नेपालमा चाहिँ त्यो वातावरण होइन नि सर। हो त नेपाल कस्तो अब अहिलेको वातावरण भन्नु न। नेपालमा चाहिँ संसारभरिका सबै राष्ट्रमध्ये जम्मा 4वटा मात्रै राष्ट्रबाट केही कुरा इम्पोर्ट हुँदो रहेछ, नत्र अधिकांश राष्ट्रहरूबाट केही न केही तपाईँको यो कोदोदेखि लिएर होइन गहुँदेखि लिएर अब के चाहिन्छ सबै राष्ट्रहरूबाट इम्पोर्ट हुँदो रहेछ। त्यो तपाईँलाई मैले अस्तिदेखि नै भने नि आजको डेटमा कम्तीमा हुलासचन्द्र गोल्छा र दुगड जस्ता व्यक्तिहरू जुन हाम्रा देशका खाद्यान्नका उत्पादकहरू छन् नि, ती उत्पादकहरूलाई दिनको कम्तीमा 5 देखि 10 रुपियाँ पैसा नेट प्रफिट आफ्टर ट्याक्स नखुवाइकन अब कुनै पनि घरको चुलोबाट मान्छेले पेटभरि खाना नखाने कन्डिसन देशमा देखा परिसकेको छ र बाध्यता तपाईँले खाएको रोटी मात्रै खानुभयो भने नि कम्तीमा 2 रुपियाँ हुलासचन्द्र गोल्छाको खातामा पुग्छ। अनि त्यही त अब बारी बाँझो राख्ने, काठमाडौँमा आउने, गफ दिने, खाने। अनि वातावरण के भने तपाईँलाई अहिले भन्दै गरी मेरो नि घर त काभ्रेमै हो, म पनि किसानकै छोरो हो, बारी बाँझै छ। सुन्नुहोस्, आज मुङ्सिरभित्र आलु लगाइसक्न पर्ने मल नपाएर पुस, हेर्नुहोस् है, कार्तिकमा लगाउनु पर्ने आलु पुससम्म पनि मान्छेले लगाउनु पाएको छैन। मल पाइएन भनेर ब्ल्याकमा किनिरहेछ।
त्यसरी उत्पादन गरेर बल्ल बल्ल मुस्किलले 1 रोपनी जग्गाबाट नेट प्रफिट भनेको खर्च कटाएर श्रमको पैसा हिसाब गरौँ भने त घाटै हुन्छ। तर श्रमको पैसा हिसाब नगर्दाखेरि पनि लगानीबाट मात्रै 10वटा हजार पनि नाफा ननिस्किने पेसा गर्दै गर्दा त्यो पनि वातावरण राज्यले त्यो भनेको बेलामा मल बिउ खादहरू उपलब्ध गराउँदैन। अनि सुन्नुहोस्, अब त्यस्ताले पढाएको बोर्डिङमा त्यस्तो किसानले पढाएको म जस्तो मेरा बा जतिको किसानले काठमाडौँ लिएर आएर मेरो छोरो पढाइदिनु भयो नि त। म जतिको पढाएर म जतिको बोल्ने र सुन्ने बनाइसकेपछि अब म यहाँ जग्गा दलाली गरौँ अथवा अर्काको कमिसनखोरी काम गरेँ भनेदेखि फ्याटै महिना दिन 1.5 महिना 2 महिनामा एकचोटि काम भयो भनेदेखि मलाई 6-8 लाख रुपियाँ पैसा भइहाल्ने। त्यहाँ खेती किसानी गरेर वर्षभरि घुमाउँदाखेरि पनि 3 लाख नभएर त्यो खेती किसानी गरेकै सामानहरू त्यसको नि उपलब्ध गराउन नसक्ने भए पछाडि म बुद्धिमान हुनका निम्ति त्यो मैले कमिसनखोरमा लाग्नु परेन। र यो वातावरण राज्यले बनायो क्या। यदि कमिसनबाट पैसा नआउने, दलाली गरेर पैसा नआउने, श्रम गर्न पाउने, श्रम गरेको पैसाले खाएर केही बचत हुने गरी रोजगारी पाउने भनेदेखि म काममा दौडिन्थेँ नि, युट्युबमा दौडिन्थेँ र त्यो वातावरण बनाएन नि त राज्यले। यो बारे हामी पछि विस्तृत बहस गरौँला होइन। यो के भन्छ बारी बाँझो राखेर के भन्छ गफ दिएर बारी बाँझो राख्ने, बारी नजोत्ने, गफ मात्रै जोत्नेको विषयमा हामी विशेष एपिसोड बनाउँला। आजको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।